kung ano matilinday. Yeah, senior seminaries ko dazu ano sa itma bilja na mga sigapat mapitay ani ya mero bayni Wandana Central Committee Member amro Assistant General Secretary Pratim amro Treasurer Bimal Assistant Treasurer Samir amro Central Committee ko Regina bayni Women's Wing ko Vice President mero bayni Didi jo yaha Paldi Purohit lai represent garera aidinu bhayo cha ani विशेष चाहिँ तपाईहरु जो चाहिँ सेन्ट मेरीज बडो यहाँ एउटा सन्डे छुट्टी पाउँछ होला गिर्जा जानु भयो भएन थाहा छैन कति जनाले गिर्जा नभए पनि एक दिन छुट्टी लुगा फाटा नानीहरुको यताउति हेर्ने यो दुई घण्टा एक घण्टा तपाईहरुले हामीलाई हाम्रो सोच विचार बाँड्ने एउटा मौका दिनु भएकोमा एकदमै धन्यवाद दार्जिलिङ बडो मेरो भाइहरु अहिले खै देख्दिन बाहिरतिरै छ होला तै कर्सङ हेर्ने हाम्रो तीन भाइ जुन चाहिँ तीन भाइले पहिला यहाँ हाम्रो सुल्तान मेरोमा आको थियो दार्जिलिङमा अनि त्यसको पछि दीपक अनि यहाँ शर्मा दाजुलाई तीनै जना जोले चाहिँ आजको दिनमा कर्सियङमा अलिअलि कष्ट गरेर हाम्रो पार्टी फस्टाउँदै छ उहाँहरूलाई पनि नमन गर्दै आज यहाँ अर्गनाइजेसन जोले गर्यो अर्गनाइजिङ कमिटीलाई पनि धन्यवाद दिँदै यो एउटा मौका तपाईहरूले दिनुभयो मौका पाउने अनि हाम्रो सोच विचार बाँड्ने नै सबसे ठूलो कुरा हो सोच विचार बाँड्नुको लागि मान्छे ज्यादा हुन्छ कम्ती हुन्छ हामी हजार हजारको जनसभा पनि बोल्छौँ त्यो भन्ने बित्तिकै हामीलाई दसजना मान्छे पाँचजना मान्छेसँग एउटा घरमा बसेर कोठे बैठक गर्नु पनि हामीलाई उति नै जोस त्यो हजारजना अगाडि बोल्ने जोस पाँचजना छजनासँग पनि त्यति नै जोस लाग्छ किन भन्दाखेरि मैले एउटा कथा पढेको थिएँ एउटा जीवन कथा अमेरिकाको एउटा प्रेसिडेन्टको विषयमा उहाँको नाम हुन्छ ओबामा बराक ओबामा अनि पहिला उहाँ पोलिटिक्समा हुँदाखेरि सेनेटरको लागि उनीहरूको चाहिँ अब त्यहाँ सेनेटर भन्छ सेनेटरको लागि भोटमा उठ्दाखेरि खबर पाउँथ्यो अरे इमेलमा हामी लेडिजहरूको एउटा सङ्गठन छ अनि तपाईँहरूलाई निम्तो गरेर तपाईँहरू आइदिएर एक दुई वचन बोलिदिनुहोस् न हामी पर्खिरहेको हुन्छौँ भन्थ्यो अरे अनि अमेरिकामा चाहिँ अब गाडी चलाउनुपर्छ आफैले होइन 400-500 किलोमिटर अब यो 400-500 किलोमिटर भनेको अब सिलगढीदेखि क्यालकाटा गएको जत्तिकै डिस्टेन्स अन्त तर त्यहाँ बाटो राम्रो हुन्छ 5-6 घन्टामा पुग्छ 500 किलोमिटर अनि 500 किलोमिटर गएर 5-6 घन्टा गएर जाँदाखेरि त उसको घरमा तिनजना लेडिज एल्डरली लेडिज सिनियर लेडिजहरू पर्खिरहेको हुन्थ्यो अरे उहाँलाई तिनजना मात्रै यहाँदेखि क्यालकाटासम्म गयो गाडीमा तिनजना पर्खिरहेको हुन्थ्यो अरे तर त्यो तिनजनालाई पनि होइन आफ्नो जुन चाहिँ जोस र उमङ्ग दिइकन उनीहरूसँग एक दुई घन्टा भलोकुसारी गरेर घर फर्किन्थ्यो अरे अनि त्यही ब्याराक ओबामाले यसरी गर्दै गरेर अमेरिकाको प्रेसिडेन्ट होइन संसारको सबसे पावरफुल म्यान बन्नु सक्षम भयो सो यहाँको अर्गनाइजिङ कमिटीलाई म भन्छु प्लिज मान्छे आज तपाईँहरूले भन्नुभयो ल्याउनु सकेन कि हामीलाई त्यसको ठिकै भन्यो यहाँ पूर्व वक्ताहरूले जो चाहिँ यहाँ दाजु महेन्द्र किलामासँग थियो पार्टीहरू धेरै आजको दिनमा दार्जिलिङमा निक्लेको छ
यो मध्यमा हाम्रो पार्टी पनि हो अनि यो हाम्रो पार्टीमा जुन चाहिँ जनसमर्थन दिनको दिन आउँदै छ दिनको दिन समय छैन दार्जिलिङ कालिम्पोङ घर आगममा आएर तपाईँहरूको दुःख बुझ्नु म फेरि आउँछु अब यो हाम्रो पार्टी खोल्नुको के आवश्यकता तपाईँहरूलाई थाहा छ छैन म विगत 8 महिना अगाडि मेरो एउटा घनिष्ठ साथीको पार्टीमा थिएँ जिएनएलएफ अनि त्यहाँ पोलिटिक्समा चाहिँ आउनुको निम्ति म जिएनएलएफमा बस्नुको निम्ति ठुलो नेता हुनु अरुणसिंह हुकुम चलाउनु यो सबैमा मेरो इन्ट्रेस्ट थिएन तर पक्कै सेवा गर्नु चाहिँ मेरो इन्ट्रेस्ट थियो अनि म अक्सर जिएनएलएफमा पनि पूर्व पार्टीमा पनि यही सेवाको भावना थियो यही सेवाको भावना थियो अनि पछि जातिको कुरा गर्दाखेरि जब हामी बिजेपीसँग दुईटा इलेक्सन तिनटा इलेक्सन हामी लड्यो अनि हामी सक्षम भयो त्यसमा यो जातिको कुरामा यो हाम्रो पर्मनेन्ट पोलिटिकल सल्युसनमा एकल काटे हुनु हुँदैन एकै पार्टी अगाडि बढेर हुँदैन किनभने जातीय मुद्दामा तपाईँ हाम्रो मुद्दा जाति मुद्दा भन्ने बित्तिकै हामी तपाईँ हाम्रो मुद्दा जाति मुद्दा भन्ने बित्तिकै हामी सबै जाति एक हुनुपर्छ सबै पार्टी एक हुनुपर्छ भन्ने मेरो सोच थियो मेरो यो सोच थियो कि जातीय मुद्दा एउटै पार्टीको होइन किनभने यसले गर्दाखेरि यो 35 सालमा के भएको छ भन्दाखेरि हामी म आजको दिन 48 अनि यो मेरो 3/3 जीवन यो 35 सालमा 1986 यता मैले के देखेँ भन्दाखेरि जातीय मुद्दा भन्ने बित्तिकै एउटा पार्टीको पेसा जस्तो थियो एउटा पार्टीको 86 जिएनएलएफको पेसा जस्तो जातीय मुद्दा भोट गरायौँ भन्ने बित्तिकै जिएनएलएफ अनि बाँकी चाहिँ बाँकी अन्य पार्टीकोलाई चाहिँ के भन्थ्यो भन्दाखेरि यिनीहरू चाहिँ विरोधी यिनीहरू चाहिँ जाति विरोधी माटो विरोधी भनेर आफ्नै जातिमा आफ्नै भाइ दाजुमा झगडा भयो 86 त्यो 2007 पनि जिएनएलएफलाई चाहिँ त्यति बेला चाहिँ जाति विरोधी भनेर आफ्नो दल बनाउने भयो 2017 टिएनसी हाम्रै दाजुभाइहरू टिएनसीको हाम्रै दाजुभाइहरूलाई जाति विरोधी भनेर उनीहरूको घरहरू जलायो म आज सेन्ट मेरिज यहाँ गिर्जाको प्राङ्गणमा भन्नु चाहेको हो तपाईँहरूले पनि यो भनिदिनुहोस् जातिको मुद्दामा हामी सबै एक हुनुपर्छ जातीय मुद्दामा एकैजना पनि दार्जिलिङ पहाड तराई डुवर्समा एकैजना गोर्खा पनि जाति विरोधी होइन एकैजना पनि गोर्खा विरोधी हुनै सक्दैन 86 हामी गाउँ घरमा आजको दिनमा एउटा पोलिटिकल फिल्ड म धन्यवाद दिन्छु ईश्वरलाई कि हामीलाई यस्तो जग्गामा राखेको छ जहाँ चाहिँ मेरो बाउ आमा मेरो बाजे बोजूले मौका पाएन तर हामीले मौका पाएर गाउँ गाउँ कुना कन्जरा हाम्रो जातिको के दुःख छ भनेर आजको दिनमा स्पष्ट भएको छ एउटा बजारको केटा चौरस्तामै हुर्केको केटालाई आज गाउँ बस्ती जाँदाखेरि हाम्रो दुःख हाम्रो जातीय दुःख अनि म जाँदाखेरि एउटा गोख
भन्ने एउटा बिजनबारी एरिया ग्रामीण क्षेत्रमा एउटा गोप भन्ने जग्गा छ त्यहाँ हामीले सोशल काम गर्दै थियो मेडिकल क्याम्प गर्दै थियो एकजना सिनियर सिटिजन 70 वर्ष पुगेको दाजुलाई भेटे उसको खुट्टा थिएन अनि उसको खुट्टा झन्डै 30-30 साल पुरानो थियो आर्टिफिसियल लेग अनि हामीले आर्टिफिसियल लेग नाप्नु हाम्रो टेक्निसियनहरु आर्टिफिसियल लेग नाप्दै थियो अनि उहाँसँग मैले एउटा कुरा गर्ने मौका पाए लिडर भएर सुन्नु पर्छ लिडर भएर सुन्नु पर्छ बोल्नु मात्र हैन सुन्दाखेरि उहाँले उहाँको कथा मैले सोधे त तपाईको खुट्टा चाहिँ यो जन्मदेखि भएको हो कि कहिले भएको भन्दाखेरि उहाँले 1986 को कुरा गर्यो 1986 मा गोर्खाल्यान्डको आन्दोलन हुँदा जीएनएलएफले एउटा सक्रिय एउटा आन्दोलन थालेको थियो सबैजना त्यो आन्दोलनमा थियो यो दाजु चाहिँ त्यतिबेला सीपीएम को एउटा मेम्बर थियो सुन्नुहोस् है सीपीएम को मेम्बर एउटा पोलिटिकल पार्टी को मेम्बर यो इन्डिया भारतमा कुनै व्यक्ति जुनै पार्टीमा पनि जानु सक्छ अनि यो दाजु बेलका एक दिन घर सबै सनाक्षिनी परेर सुत्नु मात्रै गएको थिए उहाँ र उहाँको श्रीमती उसको आफ्नै भानिज खुकुरी र खदुवा लाएर जीएनएलएफको काडर आएर चाहिँ आफ्नै काकालाई चाहिँ मार्नु आयो अरे किन किनभने उहाँ चाहिँ सीपीएम पार्टी छोरा चाहिँ जीएनएलएफ भानी चाहिँ जीएनएलएफ अनि कट्टीले हिर्काएरे लागेन अरे अनि उहाँ बारीबाट भाग्दाखेरि चाहिँ ब्याकबाट चाहिँ खदुवाले दिएर चाहिँ खुट्टा चाहिँ उसको काट्नु पर्यो कस्तो माया लाग्थ्यो आफ्नै जाति छोडिदिनुहोस् न जाति आफ्नो सन्तान आफ्नो छोराले बाउलाई मार्ने समान यो गल्ती हो हामी भन्नु आएको आजको दिन जातीय मुद्दा त्यो जुन चाहिँ हाम्रो ठुलो खड्केको मुद्दामा एकैजना पनि अर्कोसँग झगडा गर्नु हुँदैन आइन्दादेखि कहिले पनि हुनु हुँदैन यो दार्जिलिङ पहाडमा मुद्दाको लागि आफ्नो पार्टी बढाउनुको लागि अर्कोलाई चाहिँ विरोधी माटो विरोधी भनेर उसलाई मार्नु जलाउनु बहिष्कार गर्नु उसको पानी काटिदिनु यो खाले पाप काम सबैभरिको लागि यो नयाँ युगमा चाहिँ अन्त गर्नुपर्छ सबैभरिको लागि हो पाँच पाँच सालमा एक दिन इलेक्सन आउँछ एक दिन पाँच सालमा एक दिन त्यो पाँच सालमा एक दिन के हो त्यो जातिको मुद्दा होइन म्युनिसिपालिटीको कुरा गर्दाखेरि जातीय मुद्दा होइन बाटो नाली स्ट्रिट लाइट स्वास्थ्य एजुकेसन अनि पाँच सालमा सत्ताको लागि चाहिँ एक दिनको चाहिँ फुटबल म्याच हुन्छ अनि त्यो फुटबल म्याच हुँदाखेरि एक दिनको फुटबल म्याच हुँदाखेरि दुश्मन ठान्नु भएन नि त जित्ने फुटबल जित्ने कि फुटबल हार्ने पार्टीको चाहिँ बाटोमा गएर ढुक्छ को हार्ने पार्टी जित्ने पार्टीलाई ढुक्छ यसले दुई गोल हाल्यो यसलाई चाहिँ म हिर्काउँछु पोलिटिक्स त्यही हो जातीय मुद्दामा एकता सत्तामा पाँच सालमा एक दिनको फुटबल म्याच हुन्छ जित्छ हार्छ अनि पाँच साल जितेको पार्टीले कर्म राम्रो गर्यो भने जनताको निम्ति सेवा गर्यो भने पाँच सालमा फेरि जनताले उहाँलाई मौका दिन्छ सिम्पल यसलाई कम्प्लिकेट गर्नु हुँदैन सो मैले के भन्नु चाहन्छु भन्दाखेरि
kasih mudama mani ikhtali umu kusdaw Delhi ma jien lepma udah kiri malah koi lepma ni thathe na jatiyo mudama mani sepai party anya NGO sepai lah kodu le na Delhi ma chai amro permanent political solution ko kura kodu chanda kheri chai anda gareke ho Sotra ma dheri, aina 40 din, aina 100 din ban gare, mamamamam. Kam lagyo? Haar ko muk ghenu pari aamro jati le. Haar ko muk. Kyo samay 2017 ma Bimal Gurung bekti mate aareko aina. Ami sabai jati aareko, yes or no? Aina? Haar nu hudaina abo. Kyo khale andolan abo kahile hunu hudaina. आफ्नो साधारण जनतालाई दुःख दिने दिनहरु कहिले पनि देख्नु नपरोस् यो भारतले किनभने जनताले दियो सबै खाना कुरो सबै दियो यो 35 सालमा नेताले जे भन्यो त्यही गर्यो 100 दिन बन्द 40 दिन बन्द हिंसा जनतालाई दुःख जनता सहित आज हाम्रो यो चर्चको प्रागमनमा म जहाँ सहित भेटी हुन्छु म त्यही मात्र प्रार्थना गर्छु तपाईहरुले जे तपाईहरुको जीवन दिनुभयो यसको लागि हामी काम गरिराछ तर एकै जना सहित पनि हाम्रो युवा भाइहरुबाट आइन्दा यो नयाँ युगमा एकै जना पनि शहीद हुनु हुँदैन गोर्खाल्यान्डको लागि नेताहरु अगाडि आउनु पर्छ नेताहरुले दुःख गर्नु पर्छ नेताहरुले कष्ट गर्नु पर्छ यो नयाँ युगमा भ्रष्टाचार मुक्त गर्नु पर्छ आन्दोलन हुँदाखेरि जातिको निम्ति सेम मेरिसको पनि मेरा आमाहरु बहिनीहरु भाइहरु गएला वी वान्ट गोर्खाल्यान्ड पक्का हो हाम्रो जलन हो त्यो हाम्रो ढुकढुकी हो हामी निक्ल्यौ पटक पटक आन्दोलन गर्दाखेरि जोले आन्दोलन गर्छ त्यही नेताले सम्झौता गर्दाखेरि यो 10 सालमा 7000 करोड आयो 7000 करोड तर त्यो पैसा जातिको अलिकति भए पनि त्यहाँ जातिको उत्थान गर्ने पैसा आउँदाखेरि चाहिँ फेरि जातिको त कुरै छैन जातिको कुरै छैन जाति जनताको याद हुँदैन नेता र ठेकेदारको गठबन्धन हुन्छ अनि हरेक गाउँमा हरेक समष्टिमा हरेक भेगमा दुई तीन जना दाजुभाइहरुले चाहिँ गोर्खाल्यान्ड पक्कै पाउँछ है हो कि हैन शर्ट टर्ममा आजको निम्ति यो जग्गामा पुग्नु अगाडि छेउछेउमा आउनु शर्ट टर्मको निम्ति हामीले जनताको म्यान्डेट चाहिँ बटुल्नै पर्छ जनताको म्यान्डेट बटुलेको छैन भने अन्य पार्टीहरुको मुद्दा त गोर्खाल्यान्ड हो नि अन्य पार्टीको मुद्दा गोर्खाल्यान्डको म्यान्डेट is important जुन चाहिँ सुभाष घिसिङकोमा थियो जुन चाहिँ विमल गुरुङकोमा थियो त्यो पनि इम्पोर्टेन्ट हो म्यान्डेट भन्यो भने सरकारले पनि सुन्छ सो अब हामी शर्ट टर्ममा जनताको म्यान्डेट नगरपालिका होस् स्कुलकै म्यानेजिङ कमिटीको होस् लालकोठीमा जे सुकै आओस् पर्मानेन्ट पोलिटिकल सल्युसन आओस् कि जिटिए आओस् नोटिफिकेसन निकाल्यो भने हामी जिटिएको पक्षमा छैनौ यो तपाईहरुलाई म स्पष्ट जिटिएको पक्षमा छैनौ यसले आकांक्षा पूरा गर्दैनौ तर तपाई हामी बस्यो भने टीएनसीलाई रोक्न सक्छ बीजेपीलाई रोक्न सक्छ सक्दैन उनीहरुको त घरकै दुईटा भोट आएर पनि जित्छ अनि पाँच साल फेरि हामी पछि हामी जिटिएको पक्षमा छैन तर मेरो बहिनी दाजुभाइहरु तपाईहरुलाई म आज भन्न चाहन्छु खाली छोडेर गुण्डागर्दी धन्दाबाजीको लागि पनि हामी जिटिए चाहिँ छोड्दैनौ सो शर्ट टर्ममा म्यान्डेट मिडियम टर्म
बीचको डमा पञ्चायत राज यो तपाईको ग्रामीण क्षेत्र हो यहाँ पञ्चायतबाट यस्तो हामी 30-20 साल भयो वञ्चित पञ्चायत सिस्टमबाट पञ्चायत सिस्टमबाट वञ्चित हुन्छ बाटो नाला स्वास्थ्य सबै लखालिगै भइरहेछ पञ्चायत राज तीन टायरको लागि संविधान अलिकति चेन्ज हुनुपर्छ त्यो तीन टायर आजको दिनमा छैन नि टू टायर अब वन टायर पनि गर्नै पर्छ मिडियम टर्ममा हाम्रो दार्जिलिङ म्युनिसिपालिटीलाई एउटा कर्पोरेसन बनाउनै पर्छ मिरिकलाई एउटा फुल्ली फंक्शनिङ म्युनिसिपालिटी बनाउनु पर्छ कर्सियङको म्युनिसिपालिटीको पनि अलिकति एरिया ठुलो गर्नुपर्छ यो जुन चाहिँ संवैधानिक व्यवस्था त हाम्रोमा छ नि त तर यही पहिला लागू गरेकै छैनौँ हामीले म्युनिसिपालिटी र पञ्चायत राज चाहिँ बलियो भएर जानुपर्छ अनि त्यहाँदेखि उपरान्तका हाम्रो पर्मानेन्ट पोलिटिकल सल्युसनको लागि हामी छेउ गएर हामी काम गर्न सक्छौँ